नमस्कार यो हो सी प्रदेश न्यूज सुरुवातमा हेडलाइन्स प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि आज मध्य रातिदेखि मौन अवधि निर्वाचन सामग्री सहित धमाधम मतदान केन्द्रमा कर्मचारी पठाइँदै संखुवा सभामा आचार संहिता उल्लङ्घन गर्ने छ जना मतदान अधिकृत सहित सत्र कर्मचारी कार्यवाहीमा थपीस उजुरी उपर छानबिन भइरहेको निर्वाचन कार्यालयद्वारा जानकारी सीमा विवादका कारण काभ्रे र सिन्धुपाल्चोकको सीमा क्षेत्रका सयभन्दा बढी परिवार चार दशकदेखि लाल पूर्जा पाउनबाट वञ्चित आसन्न चुनावमा भोट नहाल्ने अडान र एक मात्रै निर्वाचन क्षेत्र रहेको ताप्लेजुङमा सत्ता गठबन्धन र नेकपा एमाले बीच तीव्र प्रतिस्पर्धा निर्वाचन परिणामलाई लिएर अड्कल काट्न कठिन A News, Bistarma. मंगसिर चार गतेको प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि आज मध्यरातीदेखि शून्य समय सुरु हुँदैछ मतदान सुरु हुनु अड़चालिस घण्टा अघिदेखि मतदानको दिनसम्म मौन अवधि कायम रहने निर्वाचन आयोगले जनाएको छ निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार यो अवधिमा चुनावी प्रचार प्रसार गर्न पाइने छैन केन्द्रीय आचार संहिता अनुगमन समिति संयोजक समेत रहेका भण्डारीले अडचालिस घण्टालाई स्थिर समय मानेर यो अवधिमा कुनै प्रकारको चुनावी प्रचार प्रसार सभा जुलुस मतदातासँगको भेटघाट लगायत कुनै पनि चुनावी गतिविधि गर्न नपाइने बताए निर्वाचन कसुर तथा सजाय ऐनको दफा चौबीस पाँच अनुसार यो समयभित्र कसैले प्रचार प्रसार गरेको पाइए निर्वाचन कसुर तथा सजाय ऐनले गम्भीर प्रकृतिको कसुर मानेर कड़ा सजाय गरिने आयोगले स्पष्ट पारेको छ आजै मध्यरातीदेखि भारत र चीनसँगको अन्तर्राष्ट्रिय सीमा नाका पनि बन्द हुनेछ राति बाह्र बजेदेखि मतदानको दिन मंगसिर चार गते मध्यरातसम्म नाका बन्द गर्न सरकारले समन्वय गरेको छ अत्यावश्यक अवस्था बाहेकमा आएको अवत जावत समेत बन्द हुनेछ नेपाल र भारत बीच खुला सीमानाका रहे पनि चीनसँग भने निश्चित नाका मात्र खुला रहने गर्दछ तर रह चुनाव अवधिभर सबै नाका बन्द रहने गृह मन्त्रालयले जनाएको छ आउँदो मंगिर चारको प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि कर्मचारी मतदान स्थल र केन्द्रमा जान थालेका छन् केन्द्रबाट आएका मतदान सामग्री सहित कर्मचारी आजैबाट आफ्नो जिम्मेवारी लिएर मतदान स्थल र केन्द्रमा परिचालित भएका हुन् कर्मचारीलाई नियुक्ति पत्रसँगै आवश्यक सामग्री दिएर मतदान केन्द्रमा पठाउन थालिएको हो दाङका तीनवटै निर्वाचन क्षेत्रका भौगोलिक रूपमा टाढा रहेका मतदान केन्द्रमा कर्मचारी मत मत निर्वाचन सामग्री सहित गएका छन् दाङमा एक मतदान स्थल र चार पैसठी मतदान केन्द्र छन् यस्तै खोटाङका सबै मतदान स्थलमा मतपत्र मतपेटिका लगायतका निर्वाचन सामग्री सहितका कर्मचारी र सुरक्षाकर्मीको टोली पुगेको छ खोटाङमा निर्वाचनका लागि एक हजार पाँच सय अन्ठाउन्न जना कर्मचारी र एक हजार आठ सय सुरक्षा खटिएका छन् हिमाली जिल्ला डोल्पामा भने हेलिकप्टरबाट कर्मचारी लैजान थालिएको छ माथिल्लो डोल्पामा पर्ने सेफोक्सुण्डो डोल्प बुद्ध र छार्का तताङ सोङमा हेलिकप्टरबाट कर्मचारी लगिँदैछ बाजुरामा निर्वाचनका लागि एक कर्मचारी खटाइएको छ कुल एक सय मतदान केन्द्रमा प्रत्येक मतदान केन्द्रमा आठ जनाका दरले कर्मचारी परिचालन गरिएको जिल्ला निर्वाचन कार्यालय बाजुराले जनाएको छ सभामा निर्वाचन आचार संहिता उल्लंघन गर्ने सत्रजना कर्मचारी कार्यवाहीमा परेका छन् कार्यवाहीमा परेका मध्ये जना मतदान अधिकृत हुन् जना भने सहायक कर्मचारी रहेका छन् कार्यवाहीमा परेका मतदान अधिकृत सबै शिक्षक हुन् सहायक कर्मचारीमा जना शिक्षक र एकजना निजामती कर्मचारी हुन् उनीहरूलाई निर्वाचन आचार संहिता विपरीत कार्य गरेकाले जिम्मेवारीबाट हटाइएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ उनीहरूको नाम भने गोप्य राखिएको छ अन्य तीस भन्दा बढी उल्लंघनका उजुरी परेका छन् यसबारेमा स्पष्टीकरण लगायतका प्रक्रिया भइरहेको छ अरण्यको राजमार्गको दोलालघाट पुल तरेपछि धेरैलाई लाग्छ कि अब काभ्रे छाडेर सिन्धुपाल्चोक जिल्ला प्रवेश गरियो तर त्यहाँबाट करिब दुई किलोमिटर माथि बन्देउ पुगेपछि मात्रै सिन्धुपाल्चोकमा स्वागत गरिएको देख्न पाइन्छ झण्डै चालिस वर्षदेखि सीमा विवाद नसुल्झ्याइदाको नतिजा हो सिमाना विवाद समाधान गर्न कसैले चासो नराख्दा त्यहाँका धेरै मानिस लालपूर्जा पाहुनाबाट वञ्चित छन् यसरी लालपूर्जा पाहुनाबाट वञ्चित बेलडाँडा दोलालघाट बन्देउटार र डुम्रे घाटका सयभन्दा बढी परिवारले चुनावमा सहभागी नहुने अडान लिएका छन् जिल्लाको सीमा विवादका का कारण नापी नभएको यो क्षेत्रमा बसोबास गर्नेहरूले लालपूर्जा नहुँदा विभिन्न समस्या झेलिरहेका छन् सुनकोसी र इन्द्रावती नदीको बीचमा पर्ने उनीहरूले नागरिकता मतदाता परिचय पत्र र तिरोतिरेको रसिद हुँदाहुँदै पनि लाल पूर्जाका लागि कसैले सहयोग नगरेको भन्दै मत नहाल्ने अडान लिएका छन् अहिलेसम्म हाम्रो छ नि लाल पूर्जाएको छैन जसले हाम्रो लाल पूर्जा बनाइन्छ नि उहाँलाई नै हामी भोट दिने अहिलेसम्म हाम्रो कसैले हाम्रो कुरा कसैले पनि सुनेन त्यसैले अब चाहिँ सुन्नुहुन्छ कि पहिला लाल पूर्जा बनाइदिनुहोस् अनि तपाईँहरूलाई हामी भोट दिन्छौँ हामीले चाहिँ लाल पूर्जाहरू पनि पाएको छैन लाल पुर्जा नपाएको अनुसारले पनि अब जुन न त घाब्रेले हामीलाई लाल पुर्जा दिएको छ न त हामीलाई सिन्धुले दिएको छ दो साँधमा परेको कारणले गर्दामा जुनै पार्टी आए पनि हामी चाहिँ भोट नदिने किन नदियौँ भने हामीले गरी खाने भाडा पनि पाएको छैनौँ हामीले काम गरेर खाने ठाउँ पनि पाएको छैनौँ त्यो कारणले गर्दामा पनि हामी भोट नदिने हो करिब चालिस परिवारको बसोबास रहेको डुम्रेघाट बस्ती आधा सिन्धुपाल्चोकमा पर्छ भने आधा काभ्रेमा पर्छ सिन्धुपाल्चोक तर्फ पर्नेले लालपूर्जा पाए पनि काभ्रेतर्फ भने अझै तिरोतिरेको रसिदकै भरमा छन् सिन्धुपाल्चोक तर्फ प्रतिनिधि सभा एक र प्रदेशसभा एक प्रतिनिधि सभा दुई र प्रदेशसभा दुई कमा पर्ने सो बस्तीका एउटै दाजुभाइ पनि मत हाल्न फरक फरक जिल्ला जानुपर्छ दुई हजार अडतिस सालदेखि जिल्लाको सीमा विवादका कारण नापी हुन नसकेको सो क्षेत्रका बासिन्दा अहिलेसम्म अझै लाल पूर्जा विहीन छन् लाल अब लालपुर चाहिँ छैन हाम्रो गरी खाने यसो धितो बन्दगी राखेर खाना लालपुर्जा नभएसम्म धितो बन्दगी पनि चल्दैन भन्छन् अनि अनि लालपुर चाहिँ छैन हाम्रो जग्गाको अब न काभ्रेले दिन्छ न सिन्दुले दिन्छ केही ठेगान छैन अहिलेसम्म आउनुसम्म अनि के भोट हालै भयो त हामीले पनि दुःख गरे भोट हालो केही न केही हामीलाई हाम्रो यो दुब्रेघाट दोसात छ न त काभ्रे भन्छन् न त सिन्धु भन्छन् आदि गाउँ काभ्रे आदि गाउँ सिन्धु दोसाँतमा नपरेको हुनाले न काभ्रेले हेर्छ न सिन्धुले हेर्छ हाम्रै समस्या के छ भने ठुलो कुरो पूर्जाको त पूर्जा अब लोन झिकेर राख्न पनि छैन केही व्यवसाय गर्नु पाइथ्यो अब त्यो रसिदको भाले दिँदैन अनि समस्य यहाँ का समस्या क्षेत्रमा सिन्धुपाल्चोकको चौतारा साङ्गाचोकगढी नगरपालिका र काभ्रेको भुम्लु गाउँपालिका दुवैको दावी छ वर्षौंदेखिका समस्या सुनवाई गर्न कसैले वास्ता नगरेपछि उनीहरू मत नहाल्ने निर्णयसहित चौतारा गढी नगरपालिका जिल्ला प्रशासन कार्यालय र जिल्ला निर्वाचन कार्यालयमा ध्यानकर्षण गराउन पुगेका छन् पर्नु कति समय पर्ने भन्ने पनि ठेगान भइसक्यो

आफ्नो मतले जितेका नेताहरू राज्यको उच्च ओहदामा पुग्दा पनि समस्या सुनवाई नहुँदा उनीहरू निराश बनेका छन् सिन्धुपाल्चोकको बन्देउबाट विजय नेपालको रिपोर्ट एक मात्रै निर्वाचन क्षेत्र रहेको ताप्लेजुङमा यो पटक निर्वाचनको परिणामलाई लिएर अड्कल काट्न कठिन छ मङ्सिरसारको निर्वाचनमा एमाले र सत्ता गठबन्धन बीचको तीव्र प्रतिस्पर्धा छ एमालेबाट सचिव योगेश भट्टराई र गठबन्धनका तर्फबाट माओवादीका खेल प्रसाद बुढा बुढा छेत्री चुनावी मैदानमा छन् प्रतिनिधि सभामा दुई स्वतन्त्र स्वतन्त्रसहित नौवटा दलका जना तथा प्रदेशसभा कमा आठजना र खमा सातजना उम्मेद्वारले मतदाता रिझाउने प्रयास गरिरहेका छन् ताप्लेजुङमा काङ्ग्रेस एमाले र नेकपा माओवादी केन्द्रमा आन्तरिक कलह छ काङ्ग्रेस माओवादीमा गठबन्धनका कारण अपेक्षा गरेकाले टिकट नपाउनु तथा एमालेमा जिल्लाका नेताको इच्छा विपरीत टिकट बाँड्नुले आन्तरिक असन्तुष्टि चुलिएको हो भुसको आगोझै सल्किएको विवाद र जनता समाजवादी पार्टी राप्रपासहितका दल तथा स्वतन्त्रको समेत उम्मेद्वारीले यसपटकको नतिजा सोचेअनुसार नहुने आङ्कलन छ योगेशजीले त हिजो पाँचै वर्ष अगाडि उहाँले जित्दै जानुभयो तर पाँच वर्ष अगाडि उहाँले गरेको नौवटा स्थानीय तहका एकसठीवटै वडामा पार्टीको सङ्गठन भएको प्रदेश खमा निरन्तर विजय हुँदै आएको र स्थानीय चुनावको परिणामले समेत एमाले बलियो देखिन्छ वैशाख तिसको निर्वाचनमा तिनवटा गाउँपालिकामा प्रमुख र उपप्रमुख उनातिसवटा वडाध्यक्ष र एक सय सोह्र जितेको छ स्थानीय तहको तिन सय तेइस पद मध्ये एक सय एकाउन्न पदमा विजय हुनुलाई एमाले जितको आधार मानेको छ ताप्लेजुङका आम गाउँ बस्तीहरूमा गएको पाँच वर्षमा जति पनि काम भएको छ त्यो उल्लेख्य उल्लेख्यहरू भएको छ चाहे त्यो सडकका ट्रेकहरू खोल्ने कुरा हुन् ताप्लेजुङलाई पर्यटनको हिसाबले एउटा गन्तव्यको रूपमा विकास गर्ने कुरा हुन् स्थानीय तहको चुनावमा गठबन्धन गरेर काङ्ग्रेसले चार प्रमुख दुई उपप्रमुख र पन्ध्रवटा वडाध्यक्ष र जना सदस्य जितेको थियो माओवादीले दुई प्रमुख तिन उपप्रमुख दसवटा वडाध्यक्ष र पैँतिसजना सदस्य जितेको छ नेकपा यसले एक उपप्रमुख र दुई वडा अध्यक्ष सहित एघार जना सदस्य जितेको छ मतको गणितीय जोड घटाउ अनुसार माओवादीको मत, मत निर्णायक हुने भएकाले गठबन्धन नै विजयी हुने तर्क उम्मेदवारको छ उहाँ प्रति जनताको भरोसा छैन र भरोसा मसँग छ अब जनताको चाहिँ मैले म म यहाँ जमेर गर्ने कुरा चुनाव हारे पनि जिते पनि मेरो कुरा के रहन्छ भने तपाईँको चाहिँ यो संविधानको रक्षा गर्ने सन्दर्भमा र संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा म जोरदारका साथ इमान्दारपूर्वक लाग्छु र चाहिँ यो जिल्लाको विकास निर्माणमा मैले चाहिँ अलिकति पहल कदमी लिएर समाज रूपान्तरणमा अलिकति पहल कदमी लिएर मैले काम गर्छु त्यसो भएको हिसाबले मलाई जनताले विश्वास गर्नुहुन्छ दुई हजार चौरात्तरको निर्वाचनमा ताप्लेजुङमा वाम गठबन्धनका तर्फबाट प्रतिनिधि सभामा एमालेका योगेश भट्टराई र प्रदेशमा बलबहादुर सामसुहाङ र टङ्क आङबुहाङ विजयी भएका थिए गएको स्थानीय तह चुनावमा सत्ता गठबन्धनका वडाध्यक्षले तेइस हजार नौ सय उनासत्तरी र एमालेका वडाध्यक्षले चौबिस हजार नौ सय पन्चानब्बे मत पाएको थियो यो बीचमा थपिएका मतदाता र राष्ट्रिय स्वतन्त्र पार्टी सहितका स्वतन्त्र उम्मेद्वारले तान्ने मतले ताप्लेजुङमा सांसदको निर्णय गर्नेछ ताप्लेजुङमा अठासी हजार दुई सय पचासीजना मतदाता छन् देवराज गुरुङ ग्यालेक्सी फोके ताप्लेजुङ मध्य प्रदेशको एकमात्र महानगर र देशकै प्रमुख आर्थिक सहरको रूपमा परिचित बिरगन्ज समेटिएको पर्सा एकको निर्वाचनलाई चासोका साथ हेरिएको छ मुख्य गरी स्वत्ता गठबन्धनबाट लोकतान्त्रिक समाजवादी पार्टीका लक्ष्मणलाल कर्ण र र विपक्षी गठबन्धनबाट जसपाका प्रदीप यादवबीच नै तीव्र प्रतिस्पर्धा हुने देखिएको छ सत्ता गठबन्धनबाट लोसपाका लक्ष्मण लाल कर्ण एमाले जसपा गठबन्धनबाट जसपाका प्रदीप यादव र नेपाली कङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वारी दिएका अजय द्विवेदी पर्सा एकको चुनावी प्रतिस्पर्धामा छन् लोसपाका लक्ष्मण लाल कर्ण यसअघि तीन पटक सांसद भइसकेका हुन् दुई सालको निर्वाचनमा पर्सा चारबाट निर्वाचित कर्ण अहिले क्षेत्र परिवर्तन गरी एकमा आएका छन् काङ्ग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादीको साथले हौसिएका कर्णले जनताले चाहे अनुरूपको विकास गरेर देखाउन पर्सा एक रोजेको बताउँछन् सबभन्दा ठुलो त आधार के हो भने म पाँच पार्टीको उम्मेद्वार हुँ नेपाली काङ्ग्रेस माओवादी एकीकृत समाजवादी यस जनमोर्चा र लोकतान्त्रिक समाजवादी पार्टी यो पाँच पार्टीको म एकल उम्मेदवार हुँ तो शुरू कुरा के जबनी क्षेत्र को लागि मन्नाया है चार नंबर में तैयारी करे है तरे यह क्षेत्र को लागि कुदिन नया व्यक्ति है जसपाका प्रदीप यादव भने यस अघिको निर्वाचनमा पाएको सफलतालाई दोहोर्याउन चाहन्छन् सांसद हुँदा आफूले पर्सावासीको लागि दिएको योगदान नै जितको रहे आधार रहेको उनको तर्क छ मध्येस मुद्दा र मतदाताको समस्या समाधानलाई मुख्य आधार बनाएर उनले चुनावी प्रचार प्रसार जारी राखेका छन् विकास हामीले गरेका विकासको लहर पनि ल्याएको छौँ र केही अधुरो कामहरू पनि बाँकी नै छ त्यो पुरा गर्नु त्यसको मुख्य एजेन्डा हाम्रो छ त्यो पनि हो र अर्को कुरा के छ कि मधेसको जुन मुद्दा अहिले जुन अधुरो छ त्यो पनि पुरा गराउने त्यो हाम्रो कर्तव्य हो हाम्रो धर्म हो त्यो एजेन्डा त्यो जिउँदैछ त जिउँदै रहन्छ पनि जबसम्म त्यो सम्बोधन हुँदैन तबसम्म त्यो हाम्रो एजेन्डा हामी त्यसलाई इमान्दारी साथ अगाडि लिएर बढ्छ मुख्य प्रतिस्पर्धा दुई गठबन्धनका उम्मेद्वार बीच हुने भए पनि लामो समय नेपाली काङ्ग्रेसमा रहेर अहिले स्वतन्त्र उम्मेद्वारी दिएका अजय द्विवेदीले चुनौती खडा गरेका छन् वीरगन्ज महानगरवासीमा राम्रै चर्चा कमाएका द्विवेदीले गुटतन्त्र र व्यक्तिवादी हाबीलाई तोड्न पर्सा एकको मतदाता माझ आएको दावी गर्छन् हाम्रो सम्बन्धित निकायहरूको बिचमा समन्वय गर्ने एकअर्कालाई मद्दत गर्ने एकअर्कासँग मिलेर काम गर्ने त्यस कारण लोकतन्त्र भनेको व्यक्तिको शासन होइन लोकतन्त्र भनेको विधिको शासन हो लोकतन्त्र भनेको विधिले संस्थाहरूलाई जन्माउँछ संस्थालाई बलियो बनाउनुहोस् संस्थाले काम गर्ने हो त्यस कारण संस्थाहरूलाई संस्थागत विकास गर्ने संस्थागत काम गर्ने उहाँहरूलाई पनि डोर्याएर लिएर जाने आफू पनि त्यसमा लाग्ने यो यो मेरो ड्युटी हुन्छ र त्यसको लागि म काम गर्छु पर्सा बासीले वर्षेनी कृषिका लागि मल बिउ बिजन र रोजगारीको समस्या भोग्दै आएका छन् तर उम्मेद्वारले भने जनताको भन्दा बाहिर चुनावी नारा लिएर घर दैलो गरिरहेका छन् रोजगारी स्वास्थ्य शिक्षामा सुधार जस्ता विषय उनीहरूको प्राथमिकतामा छैन त्यसैले पनि मतदाता उम्मेद्वार प्रति त्यति उत्साहित छैनन् सबै उम्मेद्वारले आफूले जित्ने दावी गरिरहँदा मतदाताले कसलाई रुचाउँछन् केही दिन प्रतीक्षा गर्नुपर्ने हुन्छ पर्साबाट जियालाल शाहको रिपोर्ट अब तनहु जलविद्युत आयोजनाको विद्युत गृहतर्फ पाँच सय साठी मिटर सुरुङ खन्ने काम सकिएको छ कुल एक हजार चार सय आठ मिटर लामो सुरुङ मध्ये झण्डै चालिस प्रतिशत काम सकिएको हो रिसिङ गाउँपालिका एक झापुटारमा एक सय चालिस मेगावट क्षमताको तनहु जलविद्युत आयोजना अन्तर्गत सुरुङ निर्माणका लागि चार जना जनशक्ति परिचालन गरिएको छ आयोजनाको वातावरण शाखाका प्रतिनिधि सन्तोष तिवारीले बाँध स्थलबाट छिट्टै सुरुङ खन्ने कार्य सुरु हुने बताउँदै चौबिसै घण्टा काम भइरहेको जानकारी दिए प्याकेज दुई अन्तर्गत एक दुई र तीनको विद्युत गृह जाने टनेलको सबै काम सम्पन्न भइसकेको छ प्याकेज एकमा पानी निस्कने सुरुङको ढलान गर्ने तथा प्याकेज दुईमा विद्युत गृह खन्ने काम समेत सम्पन्न भइसकेको छ हामी ग्यालेक्सी प्रदेश अन्त्यमा जाँदा जाँदै हेडलाइन्स प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि आज मध्यरातिदेखि मौन अवधि निर्वाचन सामग्री सहित धमाधम मतदान केन्द्रमा कर्मचारी पठाइँदै सङ्खुवा सभामा आचार संहिता उल्लङ्घन गर्ने छ जना मतदान अधिकृत सहित सत्र कर्मचारी कार्यवाहीमा थप तीस उजुरी उप छानबिन भइरहेको निर्वाचन कार्यालयद्वारा जानकारी सीमा विवादका कारण काभ्रे र सिन्धुपाल्चोकको सीमा क्षेत्रका सयभन्दा बढी परिवार चार दशकदेखि लालपूर्जा पाउनबाट वञ्चित आसन्न चुनावमा भोट नहाल्ने अडान र एक निर्वाचन क्षेत्र रहेको ताप्लेजुङमा सत्ता गठबन्धन र नेकपा एमाले बीच तीव्र प्रतिस्पर्धा निर्वाचन परिणामलाई लिएर अड्कल काट्न कठिन ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो राति आठ बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ नमस्ते